So I'll just give you a brief story about this, and then we'll go into the deep study of Ruth. And I'm going to ask you many meanings about it. So I want you to answer also, since we are only sisters out here. अनि म चाहिँ त छोटकरीमा रुथको कथा भन्ने छु अनि त्यसको पछाडी विस्तारै हामी कथा भन्ने छौं हामी दिदी बहिनीहरु मात्र भएको खण्डमा तपाईहरुलाई म कोही प्रश्न पनि गर्न सक्ने छु Yeah. So Elimelech and Naomi, they left the land Bethlehem and they went to Moab because there was a famine in Israel. अनि एलिमेलेक अनि नोमी चाहिँ बेथलेहेम छोडेर मोआबीहरुको देशमा गए किनभने त्यतिखेर अनिकाल परेको थियो. They took their two little small sons along with them, and where the Lord had prohibited to go, he had told the Israelites not to have any connection with the Gentiles, but yet they disobeyed and both of them left the land of Bethlehem. अनि एलिमेलेक र अनि नोमीले चाहिँ बेथलेहेम छोडे अनि मोआबीको देशहरुमा गए उनीहरुको दुईटा साना नानीहरुलाई छोराहरुलाई लिकन तर परमप्रभुले भन्नु भएको थियो इजरायलीहरुले चाहिँ अन्य जातिहरुसँग कुनै पनि सम्पर्क नगर्नु भनेर. I'll read the first verse, then sister can read it in Nepali. Now it came to pass in the days when judges ruled that there was a famine in the land, and a certain man of Bethlehem, Judah, went to dwell in the country of Moab, he and his wife and his two sons. अनि यी मानिसहरुको नाम एलिमेलेक थियो अनि उनकी पत्नीको नाम नोमी र उनकी दुई छोराहरुको नाम महलोन र किलियोन थियो. उनीहरु बेथलेहेम यहुदाका इफ्राती थिए अनि उनीहरु मोआब देशमा आए र त्यहाँ बस्न लागे. And if we further on go to the whole chapter, we see that after a period of time, Elimelech passed away. And Elimelech passed away. Then after some time, both the sons got married to the Moabite ladies. अनि धेरै अब कथाहरु अगाडि बढ्दै गएपछि चाहिँ नोमीको पति एलिमेलेकको मृत्यु हुन्छ अनि उहाँहरुको दुई छोराहरुले चाहिँ मोआबी स्त्रीहरुलाई विवाह गर्छन्. They had disobeyed the Lord. अनि उनीहरुले चाहिँ परमप्रभुलाई अनाज्ञाकारी गर्छ. Now the chapter of Ruth, first verse, it starts in the chapter of Judges. It was at the time of Judges. अनि रुथको पहिलो अध्याय चाहिँ न्यायहरुको न्यायकर्ताको समयमा सुरु भएको हुन्छ. There was a famine of food. Famine means there was no grain, no cultivation, there was drought, no rain, nothing to cultivate the crops. अनि अनिकालको मतलब चाहिँ त्यहाँ अन्नहरु पाइँदैन, त्यहाँनिर कुनै फसल हुँदैन. Yeah. At the same time, there was a spiritual famine also in Israel. अनि त्यतिखेर अन्नको मात्रै त्यहाँनिर अनिकाल भएको थिएन तर आत्मिकी अनिकाल पनि त्यहाँनिर इजरायलमा पाइयो. We see this in Judges chapter 2 verses 16 to 19. Sister, you can read it in Nepali. अनि न्यायकर्ताको किताब 2 अध्यायको 16 पददेखि यस्तै भए तापनि परमप्रभुले न्यायकर्ताहरूलाई खडा गर्नुभयो जसले तिनीहरूका लुट्नेहरूको हातदेखि छुटकारा दिए तर तिनीहरूले आफ्ना न्यायकर्ताहरूको कुरा पनि सुनेनन् र अरू देवताहरूको पछि लागेर वैश्यकर्म गरिरहे र तिनलाई दण्ड गरे. तिनीहरूका पिता पुर्खाहरू परमप्रभुका आज्ञाहरू पालन गर्दै जुन बाटोमा हिँड्थे त्यस बाटोदेखि तिनीहरू छिट्टै भड्किएर र तिनीहरूले उनीहरूलाई जस्तै गरेनन्. अनि जब परमप्रभुले तिनीहरूका निम्ति न्यायकर्ताहरू खडा गर्नुभयो तब परमप्रभु ती न्यायकर्ताहरूको साथमा रहनुहुन्थ्यो र ती न्यायकर्ताको जीवनभरि तिनीहरूका शत्रुहरूका हातदेखि छुटकारा दिनुभयो किनकि तिनीहरूलाई थिचोमिचो गर्ने र तिनीहरूलाई सताउनको कारणले निस्केका सताउनेहरूको कारणले निस्केका तिनीहरूका सुस्केरा सुनेर उनी पछुतो हुनुहुन्थ्यो. अनि जब ती न्यायकर्ता मर्थे तब यस्तो हुन्थ्यो तिनीहरू पछि हट्थे अनि अरू देवताहरूको पूजा गर्न र तिनका दण्डवत गर्नलाई तिनको पछि लाग्थे. आफूलाई आफ्ना पिता पुर्खाहरूले भन्दा बढी भ्रष्ट पार्थे. तिनीहरूले आफ्ना कुकर्महरू छोडेनन् र न त आफ्नो हट्टी चाल नै छोडे. Yeah, this was the sad state of affair when the chapter of Ruth was going on. There was a famine and there was a spiritual famine.
and they were not at all obedient to the Lord who had saved them, who had brought them out of Egypt. अनि जुन परमेश्वरले मिश्र देशबाट इजरायलीलाई छुटकारा गरेको थियो उनीहरूप्रति इजरायलीहरू अनाज्ञाकारिता बने। अनि जब यो न्यायकर्ताको पुस्तकमा जब सुरु भएको थियो तब यो रुथको जीवनमा अनि इजरायलहरूको जीवनमा यो अनिकालको घटना भइरहेको थिए। They had left the city that is Bethlehem. Do you know what is the meaning of Bethlehem? Any one of you? Can you tell me? अनि उनीहरूले चाहिँ बेथलेहेम शहरलाई छोडेको थिए। के तपाईहरू मध्येमा कसैलाई थाहा छ बेथलेहेमको अर्थ के हो? Does anyone know the meaning of Bethlehem? It means the house of bread and house of bread. Yes, yes. बेथलेहेमको अर्थ चाहिँ रोटीहरूको घर। Yeah. So they had left that house, Naomi and Elimelech. They had left that country, that city, and they had gone to a place again where there was famine, spiritual famine, the land where they never knew the living God, the Jehovah. अनि बेथलेहेम जुन घरमा रोटीहरू पाइन्थे त्यहाँनिर त्यहाँबाट चाहिँ उनीहरू मोआबको देशमा गए किनभने वहाँको इजरायलमा चाहिँ आत्मिक अनिकालले भरेका थिए। Today we will see especially the two ladies who are mentioned in this book, that is Naomi and Ruth. अनि आज दुईटा स्त्रीहरूको बारेमा बात गर्छौं अनि तीहरू हुन् रुथ अनि नओमी। Do you know the meaning of Elimelech? What is the meaning? When you read the word of God, when you read every day your word of God, when you see something new, you have to even know the meaning of it. That is the way we have to grow up in the Lord. And it is a blessing to know everything what is written in the word of God. के तपाईलाई एलिमेलेकको अर्थ थाहा छ? जब हामी आफ्नो पाठ डेली अध्ययनमा जब बस्छौं तब कुनै नयाँ शब्दहरू जब आउँछौं तब हामीले त्यो शब्दको अर्थहरू पनि हामीले जान्नु पर्ने रहेछ। Elimelech means God is my king. It means Jehovah is my king. एलिमेलेकको अर्थ चाहिँ परमेश्वर यहोवा चाहिँ मेरो राजा हुन्। But did he accept it as his king? It doesn't look like that. के एलिमेलेकले चाहिँ यहोवालाई आफ्नो राजा भनेर स्वीकार गरे? यहाँ त यस्तो लागेको छैन। He had that faith had drifted off from the King of Kings, the God, Jehovah. अनि एलिमेलेकको चाहिँ विश्वास चाहिँ राजाहरूको राजाबाट चाहिँ टाढो भएर गइरहेको थिए। That's why he took such a great decision along with his wife Naomi to go to a land where the Lord had prohibited. अनि त्यसले गर्दा यस्तो भयानक उले निर्णय लिए आफ्नो पत्नीलाई नओमीलाई लिकिन अनि त्यो मोआबीहरूको देशमा गए जहाँनिर चाहिँ प्रभुले नजानु भन्नु भएको थियो। Then later what happened? He died and Naomi was left with two little boys, that is his two sons Mahlon and Chilion. अनि एलिमेलेकको मृत्यु हुन्छ अनि नओमीको दुईटा छोराहरूको साथमा महलोन अनि किलियोनको साथमा हुन्छ। At times we also do the same thing. When problems are there before us, we try to run away from them instead of coming to the throne of grace. जब हाम्रो जीवनमा समस्याहरू आउँछ हामी पनि यस्तै गरी पठाउँछौं। हामी परमेश्वरको अनुग्रहको सिंहासनमा नआएर हामी यस्तै प्रकारको निर्णयहरू हाम्रो जीवनमा लिन्छौं। But do you know that problem, if we try to run, they come after us only. They don't leave us. तर के तपाईलाई थाहा छ यो समस्याहरूबाट हामी अगर टाढो भागेर जान्छौं भने ती समस्याहरू नै हाम्रो पिछाडी पिछाडी आउँदछ। Unless and otherwise we don't go to our Lord Jehovah, to the Lord our Savior, these problems will never be sorted out in our life. जबसम्म यहोवा परमेश्वरकोमा हामी जबसम्म चरणमा पर्दैनौं तबसम्म हाम्रो समस्याहरू कहिल्यै पनि खतम हुँदैन। Now if we go further on, when we read, I want to save the time, so I'm not reading because, okay, sister, you can read from verse 6 to 10. Chapter 1? Chapter 1, yes. Ruth chapter 1. Okay, you read from verse 2 to 10, 2 to 10. रुथको किताब 1 अध्यायको 2 पददेखि 10 पदसम्म। अनि यी मानिसको नाम एलिमेलेक थिए अनि उनकी पत्नी
को नाम नाओमी र उनका दुई छोराहरूको नाम महलोन र किलोन थिए। उनीहरू बेथलेहेम यहुदाका इफ्राती थिए अनि उनीहरू मोआब देशमा आए र त्यहाँ बस्न लागे। अनि नाओमीका पति एलिमेलेक मरे अनि तिनी र तिनका दुई छोराहरू छोडिए। अनि मोआबका स्त्रीहरूबाट तिनीहरूले आफ्ना निम्ति पत्नीहरू ल्याए। एउटाको नाम ओर्पा र अर्कीको नाम रुथ थिए। अनि तिनीहरू त्यहाँ लगभग 10 वर्ष बसे। अनि ती दुवै महलोन र किलोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट बिछोड भइन्। तब तिनी आफ्ना दुई बुहारीहरूसित मोआब देशबाट फर्कन उठिन्, किनभने परमप्रभुले आफ्ना मानिसहरूलाई खाने कुरा दिएर उनीहरूको सुधी लिनु भएको छ भनी तिनले मोआब देशमा सुनेकी थिइन्। यसकारण जहाँ तिनी बसेको थिइन् त्यस ठाउँबाट तिनी निस्किन् र तिनीसित तिनका दुई बुहारीहरू पनि निस्के। अनि उनीहरू यहुदा देशमा फर्कन आफ्नो बाटो लागे। अनि नोअमीले आफ्ना दुई बुहारीहरूलाई भनिन्, तिमीहरू हरेक आफ्नी आमाको घरमा फर्केर जाऊ। परमप्रभुले तिमीहरूसँग दयाको व्यवहार गरून्, जसरी तिमीहरूले यी मरेकाहरूसँग र मसँग गरेका छौ। परमप्रभुले तिमीहरूलाई प्रदान गरून् कि तिमीहरू हरेकले आफ्ना पतिको घरमा विश्राम पाओ। तब तिनले तिनीहरूलाई चुम्बन गरिन् अनि तिनीहरू आफ्नो स्वर उचालेर रोए। अनि तिनीहरूले तिनलाई भने, निश्चय हामी तपाईसँग तपाईका मानिसहरू कहाँ फर्कनेछौ। So this was the state when again her two sons, they got married to unbelievers, the Moabite ladies, Orpah and Ruth. अनि त्यतिखेर चाहिँ उहाँको उसको दुईटा छोराहरूले दुईटा अन्य जाति मोआबी स्त्रीहरूसँग बिहा गरे। एकजनाको नाम अर्पा थिए, अर्कोको नाम रुथ थिए। This was not in obedience to the Lord. अनि यो चाहिँ प्रभुको आज्ञा पालन गरेको थिएन। Because the Lord had commanded the Israelites not to marry from the Gentiles. किनभने परमेश्वर यहोवाले भन्नुभएको थियो अन्य जातिहरूबाट तिमीहरूले विवाह गर्नु हुँदैन। This was the second disobedience. अनि उनीहरूको यो चाहिँ दोस्रो अनाज्ञाकारी। This was the second disobedience that Naomi did by taking two daughter-in-laws from the Gentile. अनि नोमीको यो दोस्रो अनाज्ञाकारिता चाहिँ के हो भन्दाखेरि दुईटा अन्य जाति बुहारीहरू आफ्नो छोराहरूको लागि ल्याए। Deuteronomy 7:3-4 will tell us about how the Lord is commanding that you should not take a stranger. अनि व्यवस्थापनको 7 अध्याय न त तिनीहरूसँग विवाह बारी गरून्, त्यसको छोरालाई तिमीहरूले आफ्नो छोरी नदिउन् र आफ्ना छोराको निम्ति त्यसकी छोरी नल्याउन्, किनकि तिनीहरूले तिम्रा छोरालाई मेरा पछि लाग्नदेखि भगाउने छन् र उनीहरूको अरू देवताहरूको पूजा गर्नेछ। यसैले परमप्रभुको क्रोध तिमीहरूको विरुद्धमा दन्किनेछ र तुरन्तै तिमीहरूलाई नाश पार्नेछ। Yeah. So this was the disobedience, and again what happened? Both the boys died, and now there were 3 widows left in that house. अनि त्यस घरमा अब दुईटा छोराहरू मरिन् अनि 3टा विधवीहरू त्यस घरमा रहे। That was a very sad state of affair, very sad. No income, no one to buy for them anything, no relatives. Naomi had no relatives in that city of Moab, no one. अनि यस्तो दुर्दशा अवस्थामा अप्ठ्यारो अवस्थामा परे, किनभने त्यहाँनिर कमाउनुको लागि कोही थिएन अनि खानुको लागि कोही पनि केही थिएन अनि नाहि तिनीहरूको रिश्तेदार मोआबी देशमा थिए। Do you know the meaning of Naomi? Any one of you? नाओमीको अर्थहरू के तपाईहरुलाई कसैलाई थाहा छ? मेरो प्रिय, मेरो प्रसन्नता. Yes. Pleasant. In English it says Naomi means pleasant. नाओमीको मतलब चाहिँ मेरो प्रिय. Yeah. But then she says in verse 13, chapter 1, Ruth chapter 1, verse 13, the hand of the Lord has gone against me. After all these things happen, she says that the hand of the Lord has gone against me.
अनि रुथ 1 अध्यायको 13 पदमा नोमीले भन्छ के तिनीहरूको ठूला यहाँनिर भनेको छ कि प्रभु परमेश्वरका हात चाहिँ मेरो विरुद्धमा भए. She knew the calamity came because she was disobedient. She knew somewhere because she knew the Lord Jehovah. She loved the Lord somewhere down in her heart. She loved the Lord and she knew she had done something wrong. A great, not something, it was a big mistake that she had done by coming to Moab. अनि नोमीले चाहिँ परम परमेश्वरलाई कहीं न कहीं उले प्रेम गर्थे अनि उहाँलाई चिनेको थिए तर उलाई थाहा पनि भयो कि उसले परमेश्वर यहोवाको विरुद्धमा उले काम गरेका छन् भनेर. She had left the promised land and come to a heathen land. उनीहरूले प्रतिज्ञा दिएको जग्गाबाट उनीहरू चाहिँ अन्य जातिको जग्गाहरूमा उनीहरू गए. It can be possible that along with Elimelech, she would have insisted of going to, there's a famine here, let's go. We, as wives, sometimes in a decision when we make at home, sometimes we give a wrong advice also at times. यस्तो पनि हुन सक्छ जसरी पत्नीहरूले हाम्रो घरहरूमा कोही के बेला गलत निर्णय आफ्नो पतिहरूलाई दिन्छौं त्यस्तै प्रकारले नोमीले पनि एलिमेलेकलाई भन्नु सक्छ हैन हामी त यहाँबाट जाऊँ यहाँ त अनिकाल आएको छ. Naomi went through a lot of sorrows during the stay in Moab, losing her husband, her 2 sons. That was the most sorrowful thing in her life. अनि नोमीको जीवनमा दुःखपूर्ण घटनाहरू चाहिँ के भए भन्दाखेरि उसको पतिको मृत्यु भए अनि 2टा छोराहरूको पनि मृत्यु भए. But she never accused the Lord. She never accused that the Lord had done something wrong with her. She never said like that. She never accused. तर परमेश्वरलाई चाहिँ कहिले पनि दोष आएन कि परमेश्वरले मलाई यस्तो गर्नु भयो भनिकिन. She never did that. She acknowledged his total control over the situation that had come in her life. तर रुथले चाहिँ स्वीकार गरे कि यी सबै घटनाहरू चाहिँ परमेश्वरले को कारणले गर्दा मेरो अनाज्ञाकारिता गर्दा परमेश्वरले कुरा गर्नुभयो भनेर. She was never bitter against the Lord. She was if she would have been bitter against the Lord, she would have never gone back to Bethlehem. She would have taken a worldly life. She would have gone into the idolatry. But she never did that. नोमीको चाहिँ परम परमेश्वर प्रति उसको तीतोपना थिएन. त्यसै कारणले गर्दाखेरि उ चाहिँ के गरे मोआबदेखि इजरायलमा बेथलेहेममा फर्केर गए नभए त उ त्यहीँनिर बसेर अन्य जातिहरू जस्तै मूर्ति पूजाको गर्ने थिए. She showed that she trusted the sovereign Lord, the supreme God of Israel. She showed that. She trusted him. Despite her personal problems, yet she trusted in him. अनि नोमीले चाहिँ महान परमेश्वरलाई उसले विश्वास गरिन् अनि त्यत्रो समस्या आए तापनि परमेश्वरमाथि उसको भरोसा राखे. She kept the testimony. How we can say that? It is through the life of Ruth. Though she did wrong, yet she kept the testimony of the Lord. अनि नोमीले चाहिँ आफ्नो टेस्टिमनीलाई आफ्नो गवाहीलाई राखे भला उसले गल्ती काम किन नगरोस् तर उसले आफ्नो गवाहीलाई राखे किनभने यो प्रमाण चाहिँ हामी रुथको जीवनमा हामी देखेका छौं. She would have when Ruth was the younger daughter-in-law, maybe she was the youngest among both the daughter-in-laws. किनभने रुथ चाहिँ कान्छी बुहारी हुन सक्छ. So Ruth would have been very close to her. She would have, like a small daughter is very close to the mother, and the mother, always tells the little one everything, she shares. So it could have been that mother-daughter's relationship between both of them. अनि रुथ चाहिँ सानो बुहारी भएको खण्डमा चाहिँ उ एउटा जसरी कान्छी छोरी आमासँग एउटा नजदिकतामा आफ्नो कुराहरू हामी भन्छौं त्यस्तै प्रकारले रुथले पनि नोमीसँग यो रिश्ता राखेको थिए. She would have told about the Lord Jehovah, who was faithful to Abraham, Isaac, and Jacob, who brought out his people from Egypt, from all the difficult situations. She would have definitely shared that with Ruth. अनि नोमीले चाहिँ रुथलाई यो कुराहरू भनेको हुन सक्छ हाम्रो परमेश्वरले अब्राहम याकूब अनि इसाक अनि याकूबलाई कसरी उनीहरूको परिस्थितिबाट छुटकारा दिएका थिए. And at that time, Ruth would have been building up that
that faith in our Lord Jehovah. अनि त्यो सुनवाईमा देखिन्छ अनि रुथले चाहिँ आस्ते आस्ते उसको विश्वासलाई बढाइरहेको हुन सक्छ. She kept the commandment of the Lord, which is in Deuteronomy 11 verse 19. Let's go back. Sister will read it for us. अनि व्यवस्था विवरणको किताबबाट चाहिँ हामी 11 अध्यायको 19 पदमा जो लेखिएको छ त्यो हामी पढ्ने छौं. 11 अध्यायको 19 पद. अनि तिनीहरूले आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उड्दा ती वचनहरूको चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई ती कुराहरू सिकाउन्. That is the way she must have done that somewhere down. That is not mentioned, but we can by reading the verse. That's why Ruth could say that your God will be my God as well. That's why Ruth had that testimony. यस्तो हुन सक्छ कि नओमीले उड्दा उनीहरू बस्दाखेरि रुथलाई आफ्नो परमप्रभु यहोवाको बारेमा भन्न सकेको हुन्छ. त्यसै कारणले रुथले पछाडि गवाही दिन्छ, तिम्रो परमेश्वर, तपाईको परमेश्वर चाहिँ मेरो परमेश्वर भनिकन. Ruth chapter 1 verse 16 and 17. रुथ 1:16-17. तब रुथले भनिन्, तपाईलाई त्याग्न र तपाईलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाई जहाँ जानुहुन्छ म त्यही जानेछु र तपाई जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु. तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईका परमेश्वर मेरा परमेश्वर हुनेछ. तपाई जहाँ भन्नुहुन्छ म त्यही मर्नेछु र त्यही गाडिनेछु. अनि मृत्यु छोडेर अरू कुनै कुराले तपाई र मलाई अलग पार्यो भने परमेश्वरले तपाईलाई मलाई त्यसै गरून् र त्यसभन्दा ज्यादा गरून्. Your God shall be my God. Such a beautiful testimony. अनि यहाँ रुथले भन्छन्, तपाईको परमेश्वर मेरा परमेश्वर हुनुहुन्छ. यति सुन्दर गवाही. So this was how Naomi, somewhere down, she would have spoken about the Lord, and this thing had developed in Ruth. It was all the plan of the Lord, the sovereign Lord. He was planning out everything in this manner. We don't know how he plans. His ways are past finding out. अनि यसो हुन सक्छ कि नओमीले रुथलाई यसरी प्रभु परमेश्वरको बारेमा भनिरहेको हुन्छ. यो एउटा परमेश्वरको प्लान, यो परमेश्वरको विचार भित्र आएको हुन्छ. परमेश्वरको विचारलाई कसरी बुझ्न हामी सक्छौं. So when we go through this end of the chapter, we will see that now Naomi hears that the Lord has visited back Israel and the famine has gone away. अनि यो अध्यायको लास्टमा खण्डमा हामी पढ्छौं कि परमेश्वरले इजरायललाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ अनि त्यहाँको अनिकाल चाहिँ हटेर गए. And she plans to go back with Ruth. Though Orpha left her, or she said she kissed her and went back, but Ruth was firm, and it was God's plan. In this way, she was with Naomi and she was returning back to Bethlehem. अनि त्यहाँदेखि चाहिँ ओर्फाले चाहिँ आफ्नो सासू आमा नओमीलाई चुम्बन गरिकन बिदा लिन्छन्, तर रुथ अनि नओमी चाहिँ उनीहरू बेथलेहेम फर्किन्छ. It was a very small, maybe it could have been a very small city, and the people came to know that Naomi, who had gone with her husband and 2 sons, has returned back. And they started calling her, is this Naomi, in verse 19. अनि यसो त्यो सानो सहर हुन सक्छ जब उनीहरू किनभने फर्केर जब आए त्यहाँको लोगहरूले भन्छन् कि यो त नओमी त हैन. Yeah. So what she says, don't call me Naomi, call me Mara. अनि रुथ 1 अध्यायको 19 पदमा अनि स्त्रीहरूले भने के यिनी नओमी हुन्. 20 पदमा अनि तिनले तिनीहरूलाई भनिन्, तिमीहरूले मलाई नओमी नभन, मलाई मारा भन. There is another place where Mara is mentioned in the Bible. अनि मारा भन्ने शब्द चाहिँ अझै एउटा पुस्तकमा बाइबलमा लेखिएको छ के तपाईहरु भन्न सक्नुहुन्छ. It is in Exodus chapter 15. अनि प्रस्थानको किताब 15 अध्याय and 15 verse 23 to 26.
23 अध्यायको 26 पदसम्म। अनि तिनीहरू मारामा आइपुगे, तर तिनीहरूले माराको पानी पिउन सकेनन् किनकि त्यो तितो थियो। यसै कारण त्यसको नाम मारा भयो। अनि ती मानिसहरूले मूसाको विरोधमा यसो भन्दै गनगन गर्न थाले, हामी के पिउँ? अनि उनले परम प्रभुलाई पुकारे अनि परम प्रभुले उनलाई एउटा रुख देखाउनु भयो। अनि जब उनले त्यसलाई त्यस पानीमा फाले तब त्यो पानी मिठो भयो। त्यहाँ उहाँहरूले तिनीहरूका निम्ति एउटा विधि र एउटा नियम बनाउनु भयो। अनि त्यहाँ उहाँले तिनीहरूलाई जाँच्नु भयो र भन्नुभयो, यदि तिमीले परम प्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो अनि उहाँका आज्ञाहरू तर्फ कान लगायो र उहाँका सबै विधिहरू मान्यो भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन किनकि तिमीलाई निको पार्ने परम प्रभु म नै हुँ। So this was the place when they had come out from Egypt, when the Israelites had left Egypt, and when they had crossed the Red Sea, and they crossed the Red Sea in the wilderness of Shur, water was bitter. जब इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकाल्नु भयो अनि सुरको मरुभूमिमा उहाँ आइपुगेको थिए तब यो घटना भएको हुन्छ जहाँनिर पानी चाहिँ तितो पाइन्छ। Then Moses cried unto the Lord, and see how with a tree he took a tree and he hit it and that water became sweet. अनि मूसाले चाहिँ परमेश्वरलाई विन्ती गर्छन् त्यतिखेर एउटा रुखले चाहिँ त्यो पानीलाई तितो पानीलाई मिठो बनाइन्छ। Why I'm talking about this Mara along with Naomi, किन चाहिँ she calls herself Mara. Now after this chapter, Naomi, she will also have some sweetness from the Lord, who is a merciful God. She will see in her life that how sweet the Savior is. किन मैले नवमीको कथामा चाहिँ यो मारा भन्ने शब्द यहाँबाट प्रस्थानको किताबबाट मैले भने किनभने नवमीको जीवनमा पनि यस घटना पछाडि मिठास आउँछ। त्यो मिठास चाहिँ परम प्रभु स्वयंबाट नै पाइयो। That bitterness that she went through, the Lord will turn it into sweetness in her life. अनि जुन चाहिँ तीतोपना उसको जीवनमा उले महादेशमा उले भोगेको थिए अब त्यो चाहिँ मिठास पूर्ण भएर अब चाहिँ परिवर्तन हुनेछ। Now we come to the second chapter, though I'm taking just the character of Ruth. अब यस दोस्रो अध्यायमा चाहिँ म रुथको अब गुणहरूलाई म वर्णन गर्नेछु। The Lord gifted Naomi with a daughter-in-law like Ruth. Such a blessing she was. अनि नवमीलाई चाहिँ परमेश्वरले एउटा तोहफाको रूपमा एउटा दानको रूपमा रुथ चाहिँ एउटा बुहारी भइकन दिए। Yet being a Gentile, she was having such a lovingness, such a tender-hearted girl she was. अन्य जाति भए तापनि उसको हृदय कति नम्र कति साधा अनि सिधा चालचलन भएका थिए। That's the heart that the Lord desires from each of our sisters. अनि त्यो हृदय चाहिँ परम परमेश्वरले हरेक दिदीबहिनीहरुबाट चाहनुहुन्छ। Love, truthfulness in us. हाम्रोमा सत्यता, नम्रता अनि दयालुपन चाहनुहुन्छ। So Ruth was a caring lady. She cared for Naomi. अनि रुथ चाहिँ एउटा आफ्नो सासू आमालाई माया गर्ने एउटा स्त्री थिइन्। If we go, sister, can you read from verses 1 to verse 4? Chapter 2, verse 1 to 4. Yes, sister. 2 अध्यायको 1 देखि अनि नवमीका तिनका पतिबाट एकजना कुटुम्ब अर्थात् एलिमेलेकका परिवारका एकजना धनवान मानिस थिए जसको नाम बोआज
थियो। अनि मोआबी रुथले नअमीलाई भनिन्, कृपया मलाई खेतबारीतिर जान दिनुहोस् र जसका दृष्टिमा म कृपा पाउने छु उसको पछि पछि बालाहरूको बीचमा म शिला टिप्ने छु। अनि तिनले उनलाई भनिन्, जाऊ मेरी छोरी। तब उनी गइन् र आएर एउटा बारीमा कटनी गर्नेहरूको पछि पछि शिला टिपिन्। अनि संयोगवश उनी एलिमेलेकको कुटुम्ब बोआजको बारीको एउटा भागमा पुगेछिन्। अनि हेर, बोआज बेथलेमबाट आएर कटनी गर्नेहरूलाई भन्यो, परम प्रभु तिमीहरूको साथमा हुन्। अनि तिमीहरूले तिनलाई जवाब दिए, परम प्रभुले तपाईलाई आशीष दिउन्। Yeah. So in this chapter, when we come down, we see a new person in this chapter, that is Boaz, is being introduced over here. And Ruth, she goes to glean in his work in his field. अनि यो 2 अध्यायमा हामी हेर्छौं कि नयाँ एउटा क्यारेक्टर बोआज एकजना मानिसको बारेमा बताइएको छ। अनि यहाँनिर चाहिँ रुथ चाहिँ बिलाहरू टिप्नका लागि टिप्नका लागि चाहिँ बोआजको खेतबारीमा गए। Why I'm saying that Ruth was a caring daughter-in-law or a daughter, because Naomi never told her to go and work, but she had that desire to take care of that elderly lady. किन चाहिँ रुथ चाहिँ एउटा आफ्नो सासुआमालाई माया गर्ने, ख्याल गर्ने, याद गर्ने बुहारी भइन्। किनभने नओमीले कहिले पनि रुथलाई भनिन तिमी गएर काम गर, तर रुथ आफै गएर काम गरे। Yeah. And if we come down to the chapter, we see that Boaz also comes to the same field where Ruth goes. Later on, when Ruth goes and works there, Boaz also goes there. And when he goes to that field, the people, his workers, they bless him. अनि जब बोआज पनि त्यही जग्गामा जानुहुन्छ जहाँनिर चाहिँ रुथ पहिलेदेखि नै काम गरिरहेको हुन्छ, त्यहाँनिर हामी एउटा देख्न पाउँछौं कि त्यहाँको काम गर्नेहरूले चाहिँ बोआजलाई आशीष दिएको। From the 4th verse, that is chapter 2 verse 4, Ruth chapter 2 verse 4, we come to know that he was a godly man, and he must have been a very good man and who loved and took care of his workers. अनि यहाँनिर बोआजको बारेमा हामी यो गुणहरू पाउँछौं, उ चाहिँ परमेश्वरसँग डराउने, परमेश्वरको बाटोमा हिँड्ने मान्छे, अनि उ राम्रो चरित्र, राम्रो मान्छे, किनभने उहाँको काम गर्नेहरूलाई चाहिँ उहाँले धेरै माया गरेर राखेका छन्। The 4th verse says, the Lord be with you, and they answered him, the Lord bless you. अनि 2 अध्यायको 4 पदमा भन्छन्, परम प्रभु तिमीहरूको साथमा हुन्। अनि उहाँको खेतालाहरूले तिनीहरूलाई भन्छन्, परम प्रभुले तपाईलाई आशीष दिउन्। Now we come back to Ruth. Ruth, first we saw that she was a caring girl. Then we see her humility. She was a girl full of humbleness. Can you read, sister, from 6 to 7? अनि 2 अध्यायको 6 अनि 7 पद पढ्छौं। रुथको पहिलो विषय हामीले हेर्यौं कि उले एकदमै अरूलाई माया याद गर्ने। अब दोस्रो चाहिँ हामी एकदम नम्र व्यक्ति भनिकिन पढ्ने छौं। अनि कटनी गर्ने माथि खटाइएको नोकरले जवाब दिएर भन्यो, यो त्यो मोआबी ठिटो हो र नअमीसित मोआब देशबाट फर्केर आए। अनि उसले भने, म तपाईलाई बिन्ती गर्छु, मलाई शिला टिप्न र बिटाहरूको बीचमा कटनी गर्नेहरूको पछि पछि बटुल्न दिनुहोस्। यसरी आई र बिहानदेखि अहिलेसम्म लागिरहेको छ। घरमा त ऊ थोरै समय मात्र बसे। She says, please let me glean and gather after the reapers among the sheaves. किनभने उसले भने कि उसले भने, म तपाईलाई बिन्ती गर्छु, मलाई शिला टिप्न र बिटाहरूको बीचमा कटनी गर्नेहरूको पछि पछि बटुल्न दिनुहोस्। She was a girl who was very humble. अनि उ नम्र दिन she never demanded. उसले कहिले पनि माग गरेन। Yeah. See, and because of her humbleness, the Lord justified her, and the Lord lifted her up, and the Lord showed his grace upon her. अनि उ नम्र भएको कारणले गर्दा प्रभुले उहाँलाई उचाल्नु भयो, अनि प्रभुले उहाँलाई दया गर्नु भयो, अनि उहाँको सबै कुरालाई उच्च राख्नु भयो। We'll go to Psalms 25 verse 9.
what does the Lord say about भजन the सङ्ग्रहको humble किताब person? 25 अध्यायको 9 पदमा पढ्छौँ। हामी यहाँ हेर्ने छौँ कि नम्रहरूको बारेमा परमप्रभुले के चाहिँ भन्नु चाहनुहुन्छ। भजन सङ्ग्रहको किताब 25 अध्यायको 9 पद, नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनुहुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुनेछ। Humble, he guides in justice, and the humble, he teaches his way. When we are humble, he will teach us his way, how we have to walk in his ways. जब हामी नम्र हुन्छौँ तब परमेश्वरले हामीलाई उहाँको मार्गमा हिँड्न सिकाउनुहुन्छ। 147, Psalm 147, verse 6. अनि 145 अध्यायको 147 को 6 पदलाई पनि हामी पढ्नेछौँ। 147 को 6 पद, परमप्रभुले थिचो मिचोमा परेकाहरूलाई सम्हाल्नुहुन्छ, उहाँले दुष्टहरूलाई भुइँमा फ्याल्नुहुनेछ, पछाड्नुहुन्छ। The Lord lifts up the humble. Then the Lord shows grace to the humble. That is in 1 Peter 5, verse 5. 5 अध्यायको 1 पदमा, पहिला पत्रुस 5 अध्यायको 1 पदमा हामी पढ्छौँ कि कसरी नम्रहरूलाई प्रभुले के गर्नुहुन्छ, उठाउनुहुन्छ। पहिला पत्रुसको किताब 1 अध्यायको 5 को 1 पद, म जो एउटा सङ्गी प्राचीन र ख्रिस्टका दुःखहरूको साथ। 1 Peter chapter 5 verse 5. God resists the proud but gives grace to the humble. Yes, sister. 1 Peter chapter 5 verse 5. Yes, sister. हजुर, म जो एउटा सङ्गी प्राचीन। अच्छा, you come to the last section of this verse. Last section of the verse. साथै प्रकट हुनुहुने महिमाको भागीदार हुँ, तिमीहरूको बीचमा भएका प्राचीनलाई अर्थी दिन्छु। Is it 1 Peter chapter 5 verse 5? God resists the proud but gives grace to the humble. Yes, sister. पत्रसको पहिला पत्रस। Is it the same thing what I am reading in English? You are reading in Nepali? No, sister. No, sister. In 1 Peter chapter 5 verse 5 it is written, God resists the proud and gives grace to the humble. He never likes proud people. 5 sister. I'm so sorry, sister. तिमीहरू सबै एकअर्काको अधीनमा बस र नम्रतालाई पहिर, किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुनेछ तर नम्रहरूलाई अनुग्रह दिनुहुनेछ। सरी सिस्टर। So now we come back to Ruth chapter 2. So we see that Ruth was a humble person and Lord lifted her up. अनि हामी अब यहाँ हेर्यौं रुथको 2 अध्यायमा कि रुथ चाहिँ एउटा नम्र व्यक्ति थिए अनि परमेश्वरले उहाँलाई उच्च पार्नु भयो। She was a hard worker as well. She worked hard. In verse 7, Ruth 2 verse 7, if we see, she continued from morning until noon. Now, though she rested a little in the house, she continued working. अनि हामी यो कुरा हामी पाउँछौं कि रुथको 2 अध्यायको 7 पदको अन्तिम भागमा यसरी उ आई र बिहानदेखि अहिलेसम्म लागिरहेकी छ, घरमा त थोरै समय मात्र बसी एकदमै परिश्रम गर्ने एउटा बुहारी थिए। So just imagine how the Lord had led her to the field which was her mother-in-law's relative. She never knew that it was Boaz's field and Boaz was the relative of her father-in-law. अनि उहाँलाई रुथलाई कसरी परमेश्वरले दोहोर्याउनु भयो कि नहोमीको आफ्नो रिश्तेदार आफन्त बोआज थिइन् अनि त्यहाँनिर आइकिन उ खेतमा उ काम गरिन्। The merciful hand of the Lord was on Ruth. परमेश्वरको कृपामय हात परमेश्वर रुथको माथि थिए। He is a gracious Lord. उहाँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। And very silently he works. अनि चुपचाप प्रकारले प्रभुले काम गर्नुहुन्छ। Sometimes we don't realize
But later on, we definitely worship, Lord, how you have brought us out from difficult situations, from many difficulties. Silently, the Lord works for his children. अनि परमेश्वरको लोगहरूलाई चाहिँ परमेश्वरले चुपचापसँगले कसरी काम गर्नुहुन्छ त्यस समय त्यो परिस्थितिमा हामीले बुझ्न सक्दैनौँ। जब त्यो परिस्थितिबाट हामी जब पार भएर आउँछौँ तब हामी प्रभुलाई प्रशंसा गर्छौँ। We plan it, but the Lord directs it. हामी त त्यसलाई एउटा योजना बनाउँछौँ तर परमेश्वरले मार्ग देखाउनुहुन्छ। Proverbs chapter 16 verse 9. अनि प्रभावको किताब हितोपदेशको किताब 16 अध्यायको 9 पद हामी पढ्ने छौँ। 16 अध्यायको 9 पदलाई म पढिरहेको छु। मानिसहरूको हृदयले आफ्नो बाटोको योजना बनाउँछ तर परमप्रभुले उसका पाइलाहरू डोर्याउनु हुनेछ। Ruth never knew by gleaning, by working in Boaz's field, she and Naomi never knew the blessing which was coming in front of them. रुथलाई पनि थाहा थिएन कि बोआजको बारीमा काम गर्दा कसरी आशिष उहाँहरूको जीवनमा आउनेछ न यो कुरा नाओमीलाई नै थाहा थियो। Now in the verse 8, if we see, she and Boaz met, and Boaz blessed her, and we'll come straight away to the verse 10. He blesses her. He says that I know I've been the people of his field and the people in Bethlehem, they had told him that Naomi had come back and she had brought her daughter-in-law along with her, and he knew everything what had happened. दुई अध्यायको 8 पदमा हामी देख्छौं बोआज अनि रुथ भेट्छन् अनि 10 अध्यायमा हामी पढ्छौं कि बोआजलाई त्यहाँको बेथलेहेमको मानिसहरूले भनेको हुन्छ कसरी नोआमीले चाहिँ आफ्नो बुहारी रुथलाई ल्याएको हुन्छ। Yeah, he had told her, be over here, daughter, don't go anywhere else, you can work in this field. What a wonderful thing, a stranger showing his kindness to a Gentile lady. अनि यो पदमा हामी के पाउँछौं भन्दाखेरि एउटा कसरी पराई मानिसले चाहिँ कसरी एउटा अन्य जाति स्त्रीलाई एउटा दया देखाइरहेको, छोरी तिमी यही खेतमा तिमी काम गर, तिमी नजाऊ। Verse 10, sister, Ruth chapter 2 verse 10, can you read it? 2 को 10 पदमा पढिदिँदै छु। तब उनले भुइँसम्म आफ्नो शिर झुकाइन् र भुइँमा घुप्टो परेर तिनलाई भनिन्, किन मैले तपाईको दृष्टिमा कृपा पाएको छु र तपाई मलाई ध्यान दिनुहुन्छ किनकि म त एउटा परदेशिनी हुँ। Ruth was wondering why she, being an alien, being a Gentile from another country, she was, finding, why have I found favor in your eyes that you should take notice of me? She's asking Boaz. अनि रुथले चाहिँ बोआजलाई सोधिरहेको छ किन चाहिँ मैले तपाईको दृष्टिमा कृपा पाए, म त एउटा अन्य जाति, म त बाहिरबाट आएको एउटा चेली हो। She knew that two things were like she knew two things about herself. उले चाहिँ अब रुथले चाहिँ आफ्नो विषयमा दुईटा कुराहरू जानेको थिए। She knew she was a Moabite. उलाई थाहा थियो कि उ मोआबी स्त्री हो। And she was a widow. अनि उ थाहा थियो एउटा विधवी हो। And she was a non-Israelite, and why should she get a special treatment from an Israelite? अनि उ त एउटा इजरायली पनि थिएन अनि उले सोच्छन् कसरी चाहिँ एउटा इजरायलीकोबाट चाहिँ मैले यत्रो राम्रो खास कृपा मैले दृष्टि मैले पाइरहेको छु। She was surprised by the kindness of Boaz. अनि बोआजको त्यो उसको माया अनि बाट चाहिँ उ अचम्म भइरहेको हुन्छ। And she expresses her unworthiness by falling on her face and bowing to the ground. अनि उले चाहिँ आफ्नो अयोग्यतालाई उले कसरी देखाउँछ भने उ भुइँमा आफ्नो शिरलाई उले झुकाउँछ। Yeah, many of us know the Lord for years together. अनि परमेश्वरलाई चाहिँ हामी धेरै सालदेखि हामी प्रभुलाई चिनिरहेका हुन्छौँ। And we are all saved by his grace. अनि उहाँको कृपाद्वारा अनुग्रहद्वारा हामी बचाएको छौँ। But at times we forget in our day-to-day life the grace that he has showered upon us, the salvation
that he has given us. Many times we forget that. अनि दिनोदिन हामी कोही कोही बेला बिर्सिन्छौँ प्रभुले गर्नुभएको उद्धारको काम, प्रभुले गर्नुभएको दयाको काम जो हाम्रो जीवनमा प्रभुले गर्नुभयो. From our nature, the way we talk or way we do things, it doesn't please the Lord at times. अनि कोही कोही बेला हाम्रो व्यवहारको द्वारा जसरी हामी बात गर्छौँ त्यो कुराले परमेश्वरलाई खुसी तुल्याउँदैन. But when we have that graceful nature in us, it makes the Lord happy. जब हाम्रोमा त्यो नम्र व्यवहार जब हाम्रोमा हुन्छ त परमेश्वर हाम्रो साथमा खुसी हुन्छ. Yeah. When she asks, now we come back to Ruth, when she asks Boaz why she is being shown this grace, Boaz does not answer. अनि जब रुथले सोध्छ बोआजलाई तपाईले मलाई यत्रो कृपा किन देखाउनुहुन्छ, तर बोआजले चाहिँ त्यसको प्रश्नको उत्तर उहाँले दिनुहुन्न. Grace has no condition, you know. The grace of our Lord has no condition in it. If Hephzibah does this, then only I will show my grace. It's not like that. परमेश्वरको अनुग्रह चाहिँ कुनै एउटा शर्तमाथि हुँदैन. अगर सिस्टर हेप्सिबाले के गर्नुभयो भने मात्र म उहाँलाई यस्तो गर्छु भनेर परमेश्वरले भन्नुहुन्न. Grace upon grace, such a beautiful word, grace, and only the Lord has shown upon each one of us. अनि अनुग्रहमाथि अनुग्रह, कृपामाथि कृपा परमेश्वरले गर्नुहुन्छ जो परमेश्वरले मात्र हामीसँग गर्नुहुन्छ. Can we all mute the mic, please? Can we all keep the mic muted? तपाईहरु आफ्नो माइकलाई एकदम म्युट गरेर बन्द गरिकिन बसिदिनुहोस् दया गरिकन. Thank you. Yeah. So grace has no condition. So over here, when she asks Boaz, why are you showing me this grace? Why this handmaiden has found grace in your sight, a foreigner like me? What does Boaz reply? अनि जब रुथले सोच्छ म जस्तो एउटा बाहिरबाट परदेशिनीलाई तपाईले कसरी किन कृपा गर्नुभएको छ, तब बोआजले के उत्तर दिन्छ? Yeah, he says, verse 11, you come down to, can you read? 11 पदमा पढिरहेको छु 2:11. अनि बोआजले जवाब दिएर उनलाई भने, तिम्रा पतिको मृत्युपछि तिमीले तिम्री सासूका निम्ति जे गर्यो त्यो सबै कुरा मलाई पूर्ण रूपले सुनाएको छ. अनि तिमीले आफ्ना बाबु, आफ्नी आमा र आफू जन्मेको देशलाई छोडेकी छौ र एक जाति कहाँ आएकी छौ जसलाई तिमीले पहिले चिनेकी थिएनौ. He says, you left everything and came along with your mother-in-law. You left your land, your parents, your father, your mother, everything, your birthplace, everything. And you have come to the people you would never know. See, he knew everything, what had happened with Ruth and Naomi, and he's saying all these things. So he says, the Lord repay your work and a full reward be given you by the Lord God of Israel, under whose wings you have come for refuge. Verse 12. अनि बोआजले एकदम भन्छन्, तिमीले त आफ्नो आमालाई, आफ्नो बाबुलाई, आफ्नो जन्म दिएको स्थानलाई छोडेर आफ्नो सासू आमासँग यो जग्गामा आएको छौ जुन जग्गाको मानिसहरूलाई तिमी चिन्दैनौ. अनि 12 अध्यायमा भन्छ, परमप्रभुले तिम्रो कामको प्रतिफल दिउन् र परमप्रभु इजरायलका परमेश्वरबाट तिमीलाई पूरा इनाम मिलोस् जसका पकेटाहरूमानि शरण लिन तिमी आएकी छौ. Over here in verse 12, the Boaz is mentioning that the reward is only from the Lord for the love that Ruth has shown to Naomi. अनि बोआजले उत्तर दिन्छ, रुथ तिमीले जुन चाहिँ माया, जुन चाहिँ प्रेम तिमीले नओमीलाई दिएको छौ त्यसको इनाम चाहिँ परम प्रभुबाट मात्र हुन्छ. Why should God show mercy to Ruth? किन चाहिँ परमेश्वरले रुथलाई दया देखाउनु भयो? Why? Because she sought refuge under his wings, under the Lord Jehovah. किनभने रुथले चाहिँ आफ्नो शरण चाहिँ परमेश्वर यहोवाको पखेटाहरूमा मनि लिए. She had counted his protection better than the other gods whom she left in Moab. अनि परमेश्वरको सुरक्षा चाहिँ उहाँले चाहिँ राम्रो पाइन अनि उच्च स्थानमा दिए, किनभने उसको देवताहरूमा त्यो कुरा उले गरिनन्. She had given her heart to the Lord Jehovah for hope and joy.
अनि परमेश्वरमा चाहिँ उसले आफ्नो हृदय दिए आनन्द र आशा पाउनको लागि When we seek the Lord जब हामी परमेश्वरलाई खोज्छौँ as believers, as children of God, we have to honor him. We have to humble ourselves. Ruth had those beautiful qualities as a believer. अनि जब हामी परमेश्वरको जब आशिषले जब हामी पाउन चाहन्छौँ तब हामी नम्र हुनुपर्छ जसरी रुथकोमा थियो यो गुणहरू When we honor him and how do we honor the Lord? जब हामी परमेश्वरलाई आदर गर्छौँ कसरी चाहिँ हामी परमेश्वरलाई आदर गर्छौँ Can anyone say that? Can anyone answer? के कसैले भन्न सक्नुहुन्छ I'm sorry, the video. Sorry, just a second. It's by reading the word of God, by obeying the word of God, and to follow his ways, the ways in which he wants us to walk. अनि परमेश्वरको वचनहरूलाई पढेर उहाँको आज्ञा पालन गरेर अनि उहाँको मार्गहरूमा हिँडेर चाहिँ हामीले प्रभुलाई आदर हामी गर्न सक्छौँ Ruth must have followed the footsteps of whatever Naomi would have taught about the how the children of God like Abraham, Isaac, Jacob, and Moses, how they honored. She learned it from her. अनि रुथले चाहिँ नोमीले सिकाएका कुराहरू त्यो पदचिन्हमा हिँड्न सकेको हुन्छ जसरी अब्राहमलाई इसाक याकुब र मूसाले हिँडे त्यस्तै प्रकारले नोमीले कुराहरू रुथलाई जब बताए त्यस्तै प्रकारले उले पनि त्यही पदचिन्हमा हिँडेको हुन सक्छ Our life should please the Lord. We should have a pleasing life. अनि हाम्रो जीवनले चाहिँ परमेश्वरलाई खुसी तुल्याउन सक्नु पर्यो He will bless us indeed. He will bless us. अनि उहाँले हामीलाई निश्चय प्रभुले आशीष दिनुहुन्छ Now again, if we go back to this, if we look at these chapters, after these, in verse 3 and 4, how she was working and how Naomi told her what all to do to go and glean there. He is our relative, don't be afraid. She obeyed everything. She trusted and she obeyed her mother-in-law. अनि रुथले चाहिँ कसरी नोमीले भनेको हरेक आदेशहरूलाई उले पालन गर्छ कि कसरी खेतमा गएर काम गर्नुपर्ने विषयमा She told her he is our relative, he's Elimelech's brother, a distant relative of Elimelech, and the way she taught Ruth was doing step by step. अनि कसरी नोमीले भन्छ रुथलाई भन्छन् एलिमेलेक कि टाढोबाट पर्ने आफन्त चाहिँ बोआज हुन् अनि कसरी चाहिँ तिमीले काम गर्नुपर्ने कुराहरू भन्छ Even Boaz told her that don't be afraid, you'll be safe, don't go anywhere else, you work only in this field from now on. अनि हामीले भेट्न सक्छौं देख्न सक्छौं कि कसरी बोआजले पनि भन्छ तिमी कहीँ नजाऊ तिमी यही स्थानमा तिमी सुरक्षित यही खेतमा तिमी सुरक्षित छौ We see this in 13:14 and he commands his young men in verse 15 to commanded his young men saying let her glean even among the sheep and do not reproach her. अनि यहाँनिर हामी verse chapter 2 verse 15 दुई अध्यायको 15 पदमा हामी पढ्छौं अनि जब उनी शिला टिप्न उठिन् तब बोआजले आफ्नो जवान मानिसहरूलाई यसो भन्दै आज्ञा दिइन् उसलाई बिटाहरूको बीचमा पनि शिला टिप्न देऊ र उसलाई बेइज्जती नगर If you go further on in the chapter, she tells her mother-in-law in verse 19, she asks, where did you glean? And she says, so and so. This is verse 19, sister, you can read it out. I think we have less of time. Yeah. Time is going on. दुई अध्यायको 19 पदमा अनि उनकी सासूले उनलाई भनिन् आज तिमीले कहाँ शिला टिप्यौ अनि कहाँ तिमीले काम गर्यौ उनी धन्यका हुन् जसले तिम्रो चासो लिए अनि उनले आफूले जससँग काम गरेकी थिइन् उनको विषयमा आफ्नी सासूलाई बताएर भनिन् आज मैले जससँग काम गरे ती मानिसको नाम बोआज हो And then in verse 20 also, sister, continue to read verse 20.
20 पद पढ्दैछु। तब नओमीले आफ्नी बुहारीलाई भनिन्, परमप्रभुबाट उनी धन्य कहुन्, जसले जिउँदा र मरेकाहरूप्रति आफ्नो दया हटाउनु भएको छैन। अनि नओमीले उनलाई भनिन्, ती मानिस हाम्रा नजिकका नातेदार हुन्, हामीलाई दाम तिरेर छुटाउनेवालाहरू मध्ये एक हुन्। So see how beautifully this chapter is ending. That Naomi, who said that don't call me Naomi, call me Mara. Now slowly the sweetness of the Lord is entering in her life. हामीले कुरा यो अध्याय कसरी कति मिठो प्रकारले खत्म हुँदैछ। जब सुरुमा नओमीले भनेको थिए मलाई नओमी नभन, मलाई मारा भन, तर यहाँनिर मिठास, प्रभुको मिठास उसको जीवनमा देखा पर्दैछ। She saw that how her daughter-in-law worked in that relative's field and how she found kindness from Lord Jehovah, and slowly that happiness and joy was coming in Naomi's life. अनि नओमीले देखि कसरी उसको बुहारी बोआजको खेतमा काम गरिरहेको छ अनि उले थाहा पाउन सके अनि यस कारणले गर्दा उसको जीवनमा परमेश्वरको सहायता उले अनुभव गरिरहेको छ। We go on and on. Then if we see, she even told her to go and lie down one day near the feet of Boaz. She explained her how he was related to them and how everything can work out. The Lord will work for us. And Ruth obeyed that too. And she went and lay at the feet of Boaz one night. अनि जब नओमीले भन्छन् कि कसरी बोआजको खुट्टामा निगेर ढल्किनु, त्यस्तै प्रकारले रुथ पनि नओमीको सबै कुराहरू मान्नको लागि जान्छ। Slowly, if we go further on to chapter 3 and 4, this will explain us that how there was another relative as well. They planned that Ruth should be married to Boaz, but there was another relative who was closer than Boaz who should marry Ruth. अनि त्यहाँनिर अब हामी 3 र 4 अध्यायमा जब हामी पढ्छौं अब कुरा हुन्छ कि रुथ अनि बोआजको बिहा हुनुपर्छ, तर त्यहाँभन्दा अझै एउटा नजदिकको उनीहरूको रिश्तेदार हुन्छ, आफन्त हुन्छ, जसले चाहिँ रुथलाई विवाह गर्नुपर्छ। If we come to chapter 4, that relative in 4th and 5th verse, he said that no, you can go and marry Ruth. I redeem her. You can be the redeemer of Ruth. अनि हामी 4 अध्यायको 4 र 5 पदमा जब हामी पढ्छौं त्यहाँनिर लेखिएको छ कि किनभने तपाई बाहेक त्यसलाई दाम तिरेर छुटाउने कोही छैन, अनि तपाईपछि म छु, अनि तिनले भने म दाम तिरेर यो छुटाउने छु। You know, Boaz symbolizes Christ. अनि के हामीलाई थाहा छ बोआजले चाहिँ परमेश्वरलाई देखाउँछ। Yeah, he was a redeemer. अनि वो चाहिँ छुटकारा दिनुहुने परमेश्वर। So like the Lord was crucified for us, he became our redeemer, he became our salvation. Similarly, in the earth at that time for Ruth, Boaz was standing there as her redeemer. जसरी परमेश्वरले हाम्रो लागि छुटकारा अनि उद्धारको काम गर्नुभयो, त्यसरी नै पृथ्वीमा रुथको लागि बोआज पनि एउटा छुटकारा दिनुहुने मानिस बने। It was the love of Ruth, the humbleness of Ruth, the care of Ruth that brought her to such a wonderful situation later on. अनि रुथको नम्रता पूर्वक अनि उसको नम्र व्यवहार, याद गर्ने मायालु व्यवहारको कारणले गर्दाखेरि यस्तो राम्रो मान्छेको चरणमा उ पर्न पुगे। She was so blessed. अनि उ धेरै आशीषित भइन्। She was married to Boaz. अनि वो बोआजसँग उहाँ विवाह गरिन्। Her name is in the lineage of King David, the mighty king, the Lord whom loved, the most loved king by Lord Jehovah. अनि परमेश्वरले धेरै मन पराउनु भएका, माया गर्नु भएका दाउद को वंशवालीमा उहाँको नाम रुथको नाम पनि आइन्छ। She was such a blessed lady. अनि उ एकदमै आशीषित स्त्री उहाँ बनिन्। That a Moabitess lady, a Gentile, on her name, one of the books of the Bible is given. Such a blessedness. अनि उहाँको एउटा अन्य जाति, एउटा मोआबी स्त्रीको नाममा एउटा बाइबलको एउटा पुस्तक नै लेखिएको छ।
we all have seen in a very brief way the life of Naomi and life of Ruth, though in their bitterness, in their sorrow, yet the Lord never left them. अनि हामीले छोटकरीमा हामीले नोमी र रुथको बारेमा पढ्यौं कि परमेश्वरले उहाँको दुःखमा र सुखमा उहाँलाई त्याग्नु भएन. He brought them to a wonderful place, back to Bethlehem, back to the land, the land of bread. अनि परमेश्वरले फेरि फर्काएर जानेर रोटी पाइने घरमा बेथलेहेममा फर्काइकिन नोमी र रुथलाई ल्याए. And he blessed Ruth. He gave another husband, an Israelite named Boaz, and she was a blessed lady. अनि रुथको जीवनमा अर्को पति प्रभुले दिनुभयो, उहाँको नाम चाहिँ बोआज, अनि उहाँ चाहिँ एकदमै आशिषित स्त्री हुन गइन्. So from this chapter we read, we have learned the love of the Lord to these two women at that time. अनि हामीले यी अध्यायहरुबाट हामीले सिक्यौं कि परमेश्वरले कसरी चाहिँ आफ्नो माया चाहिँ दुईटा स्त्रीहरुलाई दिए. We all, most of us, have accepted the Lord as our Savior. हामी धेरै जनाले परमेश्वरलाई हाम्रो उद्धारकर्ता बनिकिन हामीले स्वीकारेका छौं. As the word of God says, before the foundation of the world, He has predestinated us to be His children. अनि परमेश्वरले भन्नुभएको छ संसारको उत्पत्ति भन्दा अघि नै परमेश्वरको छोराछोरी हुन् भनिकिन हामीलाई ठहराएको छ. Similarly, He had chosen Ruth as well, a Gentile, to be His child. अनि त्यस्तै प्रकारले रुथलाई अन्य जाति स्त्रीलाई पनि परमेश्वरको छोरी हुनुको लागि प्रभुले चुन्नुभयो. Yeah. So she walked in the ways of the Lord. Ruth was very close to the Lord Jehovah. अनि उ परमेश्वरको मार्गहरुमा हिँडे अनि परमेश्वरसँग नजदीकमा हिँडिन्. We have in this world, when we are going through lot of difficult situations with all these difficult viruses and many things all around us. जब हाम्रो जीवनमा धेरै समस्याहरु हुन्छन् अनि खास गरी अहिलेको जुन कोरोना भाइरसको समयमा many have gone through, many have departed, they have left to be with the Lord, our dear ones. We have gone through sorrows. Mara has come into our life also. अनि हाम्रो जीवनमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो प्रियजनहरु प्रभुमा सुति गए अनि माराको त्यो तीतोपनाको अनुभव हाम्रो जीवनमा पनि आएको छ. But the Lord will always bring back that sweetness in our life when we keep Him very near to us. तर परमेश्वरले त्यो मिठोपनालाई हाम्रो जीवनमा प्रभुले दिनुहुन्छ जब परमेश्वरलाई हामी हाम्रो नजदीकमा हामी राख्छौं. Yeah, and that is how can we be near to the Lord? त्यसो भए हामी कसरी चाहिँ प्रभुको छेउमा हामी बस्न सक्छौं? How is a woman blessed? How is she called a blessed woman? If we go to Proverbs chapter 31, कसरी चाहिँ एउटा स्त्री चाहिँ आशीषित भनेर ठहरिन्छन्. हितोपदेशको किताब 30 अध्याय 31, Proverbs chapter 31, yeah, and verse 30. अनि 30 पद 30 ओके. मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसको प्रशंसा हुनेछ. Yeah. But a woman who fears the Lord, she shall be praised. तर स्त्री जो परमप्रभुको भय मान्छे उसको प्रशंसा हुनेछ. Yeah. Ruth was the one who followed Lord Jehovah, and definitely she is being praised even today amongst us after so many years. अनि रुथले चाहिँ परमेश्वरलाई उले पछ्याइन् अनि आजको दिनसम्म कति धेरै साल पछाडी पनि उहाँलाई हामी याद गरिरहेका छौं, उहाँको प्रशंसा गरिरहै रहेका छौं. She was a virtuous woman. एकदमै प्रभुमा I'm so sorry. You can read it in Proverbs chapter 31. 31.
and she was Yeah. verse 10. 10, yes, I got it. Yeah, virtuous. गुणवती स्त्रीको नाम उहाँलाई रुथलाई दिएको छ. Definitely, Ruth was a virtuous woman. अनि रुथ चाहिँ एकदमै एउटा गुणवती एउटा स्त्री, Far above rubies. A virtuous woman is far, her worth is, the Bible says it's worth far above rubies. लाल मणिहरू भन्दा पनि बढी चाहिँ उहाँलाई एउटा स्थान, एउटा स्तर, एउटा मूल्य एउटा गुणवती स्त्रीलाई दिइन्छ. Keeping ourselves very close to the Lord and having our daily devotions, our daily prayer, our daily reading of the Word of God. When we keep ourselves very close to Him, we will see the Lord's hand upon us in every situation of our life. He will never leave us. हाम्रो जीवनको हरेक समस्याहरू, हरेक परिस्थितिमा परमेश्वरले हामीलाई छोड्नुहुन्न. जब हामी परमेश्वरको नजदिकमा हामी आउँछौँ, परमेश्वरको नजदिकमा हामी कसरी आउँछौँ? जब हामी उहाँको वचनहरूलाई पढ्छौँ, उहाँको प्रार्थनामा उहाँलाई प्रार्थना गर्छौँ भने उहाँको चरणमा जब हामी पढ्छौँ. Never think about those things which are worthless, but only जुन कुराको मूल्य छैन त्यसको बारेमा हामीले सोच्नु हुँदैन. No need to think about them or talk about them. Come to Psalms 119. भजनको किताब 119 पदमा हामी आउँदछौँ. Verses 33 to 37. त्यहाँदेखि 33 अध्यायदेखि लिएर हामीले 119, Psalms 119, 33 to 37. 33 देखि लिएर हामी पढ्दैछौँ. भजन सङ्ग्रह 119 को 33 देखि म पढ्दैछु. हे परमप्रभु, तपाईका नियमहरूको मार्ग मलाई सिकाउनुहोस् र अन्तसम्म म त्यो पालन गर्न सकूं. मलाई समझ दिनुहोस् र म तपाईको व्यवस्था पालन गर्न सकूं. सम्पूर्ण हृदयले म त्यो पालन गर्नेछु. तपाईका आज्ञाहरूको मार्गमा मलाई हिँडाउनुहोस्, किनकि यसैमा म हर्षित हुन्छु. मेरो हृदयलाई लोभतिर होइन तर तपाईका साक्षी वचनहरूतिर लगाउनुहोस्. व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखा फर्काइदिनुहोस् अनि तपाईको मार्गमा मलाई पूर्ण जीवित पार्नुहोस्. तपाईको डर मान्ने तपाईका दासका निम्ति आफ्नो वचन पक्का गर्नुहोस्. So such a beautiful psalm that we have, and this is from these verses when we read in our day-to-day life. Teach me, O Lord, the way of your statutes. This must be our prayer, that Lord, teach me today as I read thy word, today as I bow down before you. Teach me what you have kept for me for this particular day, so that I may walk in your ways and never sin against you. अनि भजन सङ्ग्रह 119 यति सुन्दर अध्याय जहाँनिर 33 पदमा लेखिएको छ 33 मा कि परमेश्वरको नियमहरू मार्गहरू मलाई सिकाउनुहोस् ताकि म परमेश्वरको मार्गहरूमा म हिँड्न सकूं अनि तपाईको विरुद्धमा म पाप नगरौं. And we have to keep this word in our heart. अनि यी कुराहरूलाई परमेश्वरको वचनहरूलाई चाहिँ हामी आफ्नो हृदयमा हामी राखौं. Then we will never sin. तब हामीले कहिल्यै पाप गर्न सक्दैनौं. The word of the Lord says in Psalm 119 verse 11, it says, your word have I hid in my heart that I may not sin against you. भजन 119 को 11 पद तपाईको विरुद्धमा पाप नगरौं भनेर मैले तपाईको वचन आफ्नो हृदयमा लुकाए राखेको छु. So for example, if supposing I know this word, you have to memorize the Lord's word as well. Supposing I feel some pride in me, I should recall the Lord resists the proud and he gives grace to the humble. Like that, if I claim the verses in my life, each of us, then we will never sin against the Lord. अनि हामीले चाहिँ परमेश्वरको वचनहरूलाई हामीले याद गर्नुपर्छ. त्यसरी अगर हामी जब घमण्डी जब हुन्छौं त परमेश्वरको वचनलाई हामी याद गर्नुपर्छ. परमेश्वरले चाहिँ घमण्डीहरूलाई चाहिँ मन पराउनु हुँदैन भनिकन. We cannot lie as being believers. हामी एउटा विश्वासी भएर हामी झुट पनि हामी बोल्न सक्दैनौं. Because the word of God says again in Proverbs, the Lord hates people who speak lies. It's a sin for him. अनि हितोपदेशको किताबमा परमेश्वरले भन्नुहुन्छ कि हामी जसले झुट बोल्छन् त्यो चाहिँ पापी, त्यो चाहिँ पाप हो भनिकन.
liars also will go into the hellfire. Revelation 21 speaks about who all are there who will go into the hellfire. One among them are liars in Revelation 21:8. अनि प्रकाशित वाक्य किताब 21 अध्यायको 8 पदमा भन्छ यहाँनिर झुट बोल्नेहरू पनि झिलभित्र हुनेछ. Yeah. So when we are very close to the Lord, when we obey his commandments, when his statutes are very precious to us, we will always be, when we are faithful to the Lord, he will always bless us. He's going to come very soon. We all are waiting for his coming. He has promised he will come again to take us. अनि परमेश्वरको नियमहरु परमेश्वरको वचनहरुलाई परमेश्वरको नियमहरुलाई जब हामी पालन गर्छौं अनि परमेश्वरले हामीलाई दया गर्नुहुन्छ परमेश्वर चाँडै प्रभु आउनु हुनेछ हामीलाई लिनको लागि. And then till that day we have to be very very close to the Lord and faithful to him. अनि त्यो समयसम्म जबसम्म प्रभु आउनुहुन्न तबसम्म प्रभुसँग नजदीकमा अनि एकदम विश्वास योग्य भइकन हामीले हाम्रो जीवनलाई व्यतीत गर्नुपर्ने छ. Today we could see through the life of Ruth, she was a blessing in Israel. अनि हामीले आज रुथको जीवनबाट हामीले बुझ्न सक्यौं कि कसरी रुथ इजरायलीहरुमा एउटा आशीषको कारण उनी बने. She learned all the statutes of the Lord, all the commandments of the Lord, and she followed it. अनि उहाँको नियमहरु अनि यहोवाको नियमहरु यहोवाको आज्ञाहरुलाई रुथले पालन गरी अनि त्यसमाथि वो हिँडी. Similarly, we as mothers, as sisters, we have to be very close, teaching our children to obey the word of the Lord and to follow him, and we have to give an account for everything. अनि एउटा हामी आमाहरु भएको खण्डमा हाम्रो नानीहरुलाई कसरी परमेश्वरको बाटोमा हिँड्नु उहाँको मार्गमा हिँड्नु हामीले सिकाउनु पर्छ. हरेक कुराको लेखा हाम्रो जीवनबाट हुनेछ. So the Lord may bless each one of us from the life of Naomi and Ruth as we have gone through it. The Lord may bless us and lead us the way he has. Maybe he would have spoken to each one of us in a particular way. He would have touched our heart. May the Lord bless each one of us and continue to pray for me, my family, Brother Boaz, and our children are Obed and Rhoda Rachel. अनि जसरी रुथको जीवनबाट हामी धेरै आशीषहरु हामीले आज बटुल्न सक्यौं. तपाईहरुलाई पनि परमेश्वरले कहीं न कहीं यो बात प्रभुले तल गर्नुभयो. अनि मेरो परिवारको लागि पनि प्रार्थना गरिदिनुहोस्. मेरो हस्बेन्डको नाम ब्रदर बोआज अनि मेरो छोरा अनि छोरी ओबेद अनि रेचलको लागि पनि प्रार्थना गरिदिनुहोस्. Continue to pray that we may live for him and for the church in Baraka Assembly in Dwarka. अनि हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस् ताकि हामी उहाँको निम्ति हामी जिउन सकौं. अनि बेरेका हाउस अफ प्रेयर को लागि पनि तपाईले प्रार्थना गरिदिनुहोस्. सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम क्वेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्. धन्यवाद.